शिक्षालाई गुणस्तरीय र प्रभावकारी बनाउन बुटवलमा प्राध्यापकहरूको तीन दिने गोष्ठी हुने भएको छ। नेपाल प्राध्यापक संघ लुम्बिनी प्रदेशले 28 गतेदेखि बुटवलमा प्रदेश स्तरीय गोष्ठी गर्न लागेको हो। गोष्ठीमा तीनवटा कार्यपत्र प्रस्तुत हुने नेपाल प्राध्यापक संघका निवर्तमान केन्द्रीय अध्यक्ष बुद्ध बहादुर थापाले जानकारी दिनुभयो। भद्रगोल उच्च शिक्षालाई कसरी प्रभावकारी बनाउने, सामुदायिक क्याम्पसहरूको अवस्था, चुनौती र डिजिटल लर्निङको विषयमा विज्ञहरूले फरक फरक कार्यपत्र प्रस्तुत गर्ने थापाले जानकारी दिनुभयो। राज्यको सन्दर्भबाट अत्यन्त उदासीनमा परेको हाम्रो चाहिँ निष्कर्ष रहेर यो 76 सालमा एउटा उच्च शिक्षा विधेयक आयो, यो देशको उच्च शिक्षालाई कसरी लैजाने भन्ने सन्दर्भमा त्यो विधेयक यत्तिकै थन्किएर बसेको छ। विडम्बना के भयो भनेदेखि हामीले दुई दुई महिनामा शिक्षा मन्त्री फेर्नुपर्ने, एउटा शिक्षा मन्त्रीलाई क्लियर गरायो अनि फेरि अर्को शिक्षा मन्त्री आउने, यो स्थिति हुँदाखेरि देशले एउटा चाहिँ शैक्षिक खाका जसरी आउनु पर्ने त्यो आउन नसकेको कारणबाट हामीले यो देशको उच्च शिक्षा कस्तो हुनुपर्ने भन्ने बारेमा एउटा कार्यपत्र सुरुमा बनाएका छौँ। दोस्रो कुरो, देशमा जनताले आफ्नो चाहिँ आफ्नो चाहिँ मेहनतबाट आफ्नो लगानीबाट यो सामुदायिक क्याम्पसहरू खोले उच्च शिक्षाको सन्दर्भमा। अहिले सामुदायिक क्याम्पसको बारेमा बोलिदिने र चासो राख्ने कोही पनि नभएको हाम्रो ठहर छ। गोष्ठीको लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। बुटवलका एभरेस्ट होटलमा हुने गोष्ठीमा प्रदेशभरका सबै क्याम्पसका प्रतिनिधिमूलक 200 प्राध्यापकहरू सहभागी हुने प्राध्यापक डाक्टर अनन्त पन्थीले जानकारी दिनुभयो। सङ्घले यस्तै कार्यक्रम 7 प्रदेशमा गरेको प्राध्यापक यज्ञमूर्ति पाण्डेले जानकारी दिनुभयो। बुटवल बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख डाक्टर खिमानन्द नेउपानेले उच्च शिक्षालाई राज्यले प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो।